दर्शकवृन्द, अमरगढी नगरपालिकाले जस्तै बागलुङ नगरपालिकाले पनि सामुदायिक विद्यालयको शैक्षिक स्तर माथि उठाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट। बागलुङ जिल्लामा नै पहिलो पटक बागलुङ नगरपालिकाले सामुदायिक विद्यालयमा बस सेवा सञ्चालन गरेको छ। नगरपालिकाले सामुदायिक विद्यालयलाई नमुना बनाउने उद्देश्यका साथ बागलुङ नगरपालिका वडा नम्बर 6 रहेको लहरे पिपल माविमा बस सेवा सञ्चालन गरेको हो। नगरपालिकाको 19 लाख रुपियाँको सहयोगमा उक्त बस सेवा सञ्चालनमा ल्याएको जनाएको छ। नगरपालिकाले 19 लाख रुपियाँको सहयोगमा उक्त बस सेवा सञ्चालनमा ल्याएको हो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू धुलो मैलो साथमा चाहिँ विद्यालय जानुपर्ने एउटा छिमेकमा रहेको सँगै आफ्नो अभिभावककोबाट भने संस्थागत विद्यालयमा पढ्ने बालबच्चाहरू बस सेवाबाट जाने जुन अवस्था थियो यसलाई हामी हटाउँछौँ र एउटा पाइलट प्रोजेक्टको रूपमा हाम्रो बानपाछको लहरी पिपल माध्यमिक विद्यालयमा यो प्रयोग चाहिँ गरेका छौँ। र यो वर्ष मात्रै हामीले झन्डै हामी आइसकेपछि त्यो विद्यालयलाई नमुना विद्यालय बनाउनुपर्छ भनेर झन्डै 30 लाखभन्दा बढी हामीले खर्च गऱ्यौँ। यो वर्ष मात्रै हामी 19 लाख रुपियाँ त्यो विद्यालयको निम्ति सार्वजनिक बसको निम्ति हामीले पैसा दियौँ र त्यो विद्यार्थी छ टिचर छैन, टिचर छ विद्यार्थी छैन, यो जुन थियो यसलाई हटाउनका निम्ति त्यो वडाका अधिकांश विद्यालयहरूलाई विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याउने भनेर हामीले यो काम चाहिँ अगाडि बढाएका चाहिँ छौँ। सार्वजनिक विद्यालयमाथि लाग्ने गरेको आरोप र उठ्ने गरेको प्रश्न चिन्हबाट माथि रै बागलुङ नगरपालिकाले शिक्षाको क्षेत्रमा हाल उल्लेख्य काम गर्दै आएको छ। नगरभित्र हाल नेत्रहीन, सुस्त मनस्थिति, अन्य शारीरिक अपाङ्गता र मुस्लिम समुदायका लागि मदरसा र संस्कृत गुरुकुल समेत नगरपालिकाले सञ्चालन गरिरहेको छ। बहिराहरूको पनि 1-12 आवासीय ढङ्गले 41 जिल्लाको इन्डिया समेतको विद्यार्थी लिएर प्लस टूसम्म आवासीय ढङ्गले पठन पाठन गर्ने व्यवस्था छ, एकदम वेल म्यानेजमेन्टको साथमा। त्यो पनि कम्प्युटर उसको रूपमा चाहिँ उहाँहरू पढ्दै हुनुहुन्छ, कम्प्युटर विषय लिएर चाहिँ प्लस टूसम्म चाहिँ अध्ययन गर्नुहुन्छ बहिराहरू। त्यसमध्ये 10% जुन बोल्न सक्ने बच्चाहरू पनि सु बहिरा हुनुहुन्न, उहाँहरूलाई पनि राख्दाखेरि दोभाषीको काम हुन्छ भनेर 10% त्यहाँ हुनुहुन्छ। अर्को दृष्टिविहीन पनि हाम्रै नगरपालिकामा छ, तपाईँहरूलाई थाहा होला बलेवा भन्ने क्षेत्रमा दृष्टिविहीनको विद्यालय छ, त्यस्तै गरी सुस्त मनस्थितिको विद्यालय पनि हाम्रोमा छ, उपल्ला चौर भन्ने ठाउँमा 4 वडामा सुस्त मनस्थिति पनि छ। त्यसपछि अर्को हामीले अहिले हामी आइसकेपछि अर्को सुरु गर्यौँ, यो अपाङ्ग विद्यालय, शारीरिक अपाङ्ग भएका विद्यार्थीहरूलाई रुद्री पिपल आधारभूत विद्यालयमा शारीरिक अपाङ्गलाई पनि हामीले त्यहाँ पढाइ सुरु गऱ्यौँ। अर्को मुस्लिम भाषा पढ्ने मदरसा पनि हाम्रो बिचमा छ, संस्कृत विद्यालय पनि छ। नगरभित्र रहेका सबै विद्यालयहरूमा एकरूपता ल्याउन बागलुङ नगरपालिकाले नयाँ शैक्षिक सत्रदेखि सबै विद्यालयमा 10-4 पठन पाठन सञ्चालन गर्नुपर्ने नियम समेत बनाएको छ। यो शैक्षिक सत्रदेखि हामीले के निर्णय गरेका र अगाडि बढेका छौँ र दृढतापूर्वक हामी के कार्यान्वयन गर्छौँ भने सबै विद्यालयहरू अहिले बिहानमा पनि छन्, 10+2 कतिपय बिहान र दिउँसम्म चढ्ने छन्। संस्थागत र सामुदायिक विद्यालयहरूलाई हामीले 10-4 दिउँसम्म मात्रै पढाउने व्यवस्थापन गरेका छौँ। नगरमा 88 सामुदायिक र 30 संस्थागत विद्यालय भएको बागलुङ नगरपालिकाले हाल कुल बजेटको झन्डै 50% बजेट शिक्षा क्षेत्रमा लगानी गरेको छ। हामी कहाँमा 88 सामुदायिक विद्यालयहरू छन्, 30 संस्थागत विद्यालयहरू छन्, केही चाहिँ यो अहिले यो सानो बच्चा बच्चीहरू पढ्ने 85 बाल विकास केन्द्रहरू छन्। हामीकोमा नगरपालिकामा गएको झन्डै 50%भन्दा बढी पैसा शिक्षा क्षेत्रमा खर्च हुने र त्यसले पनि सम्बोधन गर्न नपुगेर हामीले झन्डै अहिले मात्रै 125 करोड जति त अतिरिक्त पैसा छुट्याएको छौँ। बागलुङ नगरपालिकाले विद्यार्थीका लागि विभिन्न कार्यक्रम अघि सारेपछि यस वर्ष नगरभित्रका सामुदायिक विद्यालयमा भर्ना दर समेत बढेको छ।